नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जनता सामु चुनावमा गरेका प्रतिबन्ध पूरा गर्नु आजको आवश्यक रहेको बताउनु भएको छ। शनिबार भक्तपुरमा आयोजित बधाई तथा शुभकामना कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले चुनाव जित्नु मात्र ठूलो कुरा नभएको, चुनावमा गरेका प्रतिबन्ध पूरा गर्नु मुख्य कुरा भएको बताउनु भएको हो। उहाँले जनताका आवाज सुनेर सम्भव भएसम्म समस्यालाई सम्बोधन गर्न समेत आग्रह गर्नुभयो। अध्यक्ष नेपालले विगत जनतालाई पूरा हुन नसकेको आश्वासनहरू दिएको बताउँदै अब धेरै आश्वासन दिँदा पनि गाह्रो हुने बताउनु भयो। उहाँले जनताको असीमित आकांक्षाहरूलाई पूरा गर्न नसके पनि गर्नै पनि कुराका निम्ति सक्त कोसिस गर्नु पनि आवश्यक रहेको धारणा राख्नुभयो। त्यस्तै अध्यक्ष नेपालले विश्वव्यापी मन्दीको असर नेपालमा पनि परेकाले देशको अर्थतन्त्र संकटग्रस्त अवस्थाबाट गुज्रिरहेको बताउनु भयो। उहाँले नेपालको अर्थतन्त्र सुधार गर्न र राष्ट्रिय पुँजीलाई प्रोत्साहन दिन समस्या गर्न आवश्यक रहेको धारणा राख्नुभयो। किनभने मान्छेले सबै कुरा गर्न सक्दैन, जनताका आकांक्षाहरू असीमित हुन्छ, असीमित हुन्छन्, जम्मै असीमित आकांक्षाहरूलाई इच्छाहरूलाई पुरा गर्न सकिँदैन। तर गर्नै पर्ने कुराहरूको निम्ति सक्दो कोसिस गर्नुपर्ने आवश्यकता पर्छ। अहिले देशको अर्थतन्त्र कुन अवस्थामा छ, विश्व अर्थतन्त्र नै कुन अवस्थामा छ? हिजो बेलुका मलाई अस्ट्रेलियाबाट आएका नेपालीले भन्दै हुनुहुन्थ्यो, अस्ट्रेलियाको अर्थतन्त्र निकै सङ्कटबाट गुज्रिरहेको छ। भनेपछि यो विश्वव्यापी यो मन्दीको अवस्थाबाट विश्व गुज्रिने खतरा देखा परेको छ र नेपालको अर्थतन्त्रको अवस्था पनि लगभग त्यही अवस्थाबाट गुज्रिँदैछ कि भन्ने देखिन्छ। त्यसो हुनाले देशको अर्थतन्त्रलाई सुधार्ने कसरी, हामीले राष्ट्रिय पुँजीलाई प्रोत्साहन दिने कसरी, वैदेशिक पुँजीहरूलाई हामीले स्थान दिने कसरी, यी सबै कुरादेखि लिएर समग्र हाम्रो कामको बारेमा नयाँ समीक्षाको आवश्यकता छ। समीक्षा गरेर हामीले त्रुटि कमजोरीलाई पहिचान गरेर सुधार्नुपर्ने खाँचो छ। सुधार्ने काममा मूल प्रवाहका राजनीतिक पार्टीहरूले समयमा ध्यान दिएनन् भने खतरा। कार्यक्रममा भक्तपुर क्षेत्र नम्बर 2 निर्वाचित हुनुभएका काङ्ग्रेसका सांसद दुर्लभ थापाले मङ्सी 4 निर्वाचित मार्फत स्थिर सरकार निर्वाचन गरी समृद्धिको बाटोतर्फ लाग्न सबै राजनीतिक दलहरूलाई आग्रह गर्नुभयो। उहाँले देशको अब बन्द हडताल र अस्थिरता थेग्न नसक्ने भन्दै स्थानीय मार्फत समृद्धितर्फ जानु विकल्प नरहेको समेत बताउनु भयो। हामी एउटा मल किसान खेती किसानीको बेलामा एउटा मल किसानलाई उपलब्ध गर्न सकिरहेको परिस्थिति छैन र अलि धेरै ठुलो कुरा र समृद्धिका सपनाहरू बाँड्यो भन्दा पनि अहिले हामीले सानातिना कुरा मार्फत जनतालाई सम्बोधन गर्न सक्यौँ भने अर्को निर्वाचन पछि यो मुलुकले एउटा आर्थिक रूपमा फड्को मार्ने विश्वास हामीले लिएका छौँ। म पुनः एकपटक आदरणीय सबै दलका नेतृत्व आदरणीय नेताहरूलाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, तपाईँहरूले यो निर्वाचन मार्फत स्थायित्व र स्थिर सरकार दिएर समृद्धिको बाटोतिर नेपाल। त्यस्तै थापाले अहिले किसानलाई समयमै मल उपलब्ध गराउन नसकेको भन्दै जनताको सामान्य मागलाई सम्बोधन गर्न सके अर्को निर्वाचनपछि मुलुकले आर्थिक रूपमा फड्को मार्ने विश्वास व्यक्त गर्नुभयो।